प्रशिक्षण अस्पतालका आवासीय चिकित्सकहरू हडतालमा उत्रिएका छन्। 14 दिनदेखि आमरण अनसन र डाक्टर केसीको जीवन रक्षाको माग गर्दै उनीहरू हडतालमा उत्रिएका हुन्। 14 दिनदेखि डाक्टर केसी जुम्लामा अनसनरत रहे पनि अझैसम्म उनका मागबारे सरकारी पक्षसँग वार्ता हुन सकेको छैन। बरु उनको स्वास्थ्य अवस्था कमजोर बन्दै गइरहेको छ। सरकारले बुधबार उनलाई काठमाडौँ ल्याउने प्रयास गरे पनि त्यो असफल भएको छ। त्रिवी शिक्षण अस्पतालमा कार्यरत आवासीय चिकित्सकहरूले आजबाट आकस्मिक सेवा बाहेकका अन्य सेवा ठप्प पार्न लागेको बताएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै सरकारी रवैयाले आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्न बाध्य तुल्याएको बताएका छन्। 13 दिनसम्म पनि अनसनप्रति सरकार मौन रहनुले हामीलाई स्तब्ध बनाएको छ, एनआरडिएद्वारा जारी विज्ञप्तिमा भनिएको छ। कालोपट्टी बाँध्ने लगायतका विरोधका कार्यक्रमको सुनवाई नभएपछि यो कदम चाल्न बाध्य भएका हौँ। एनआरडिसीले यसअघि हुने यसबाट हुने असुविधाप्रति सङ्गठन नभएर सरकार जिम्मेवारी हुने समेत विज्ञप्तिमा जनाएको छ। समाचार हेर्नुभएकोमा धन्यवाद। त्यही समाचार र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।